पीएमसी टीवी नेपाल, तपाईको हर पलको साथी। नमस्कार, पीएमसी टीवी नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। आदरणीय दर्शकवृन्द, नायिका पूजा शर्माको मुख्य भूमिका रहने चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कन नेपाल र युकेमा हुँदैछ। सुदर्शन थापाको लेखन तथा निर्देशनमा बन्न लागेको यो चलचित्रको लागि गायक सोनम तोपदेन फाइनल भइसकेका छन्। यो चलचित्रका लागि सोनमले एउटा गीतमा आवाज समेत दिएका छन्। सोनम कभर गीत गाएर चर्चामा छन्। भारतीय मूलका तिब्बतीयन गायकले यो चलचित्र मार्फत नेपाली चलचित्रमा डेब्यू पनि गर्न लागेका हुन्। चलचित्रमा दुई नायक र एक नायिका रहनेछन्। यो चलचित्रमा अर्को नायकको हुने भन्ने चर्चा चलिरहेको समयमा यसको निर्माण पक्षले नायक आकाश श्रेष्ठलाई फाइनल गरेको छ। नायक श्रेष्ठ केही दिन अगाडि मात्र चलचित्रका लागि फाइनल भएका हुन्। उनले चलचित्रका लागि महँगो पारिश्रमिक लिएको समेत बुझिएको छ। यसैबीच यो चलचित्रका लागि यसको टिमको युकेको भिसा समेत आइसकेको छ। चलचित्रका नायक नायिका प्राविधिकको समेत युकेको भिसा आइसकेको बुझिएको छ। अब केही दिनमा नै यसको टिम चलचित्र छायाङ्कनका लागि युके उन्नेछ। यसपटक यो चलचित्रमा पूजा र सुदर्शनको लगानी रहने छैन। चलचित्र राम कहानीमा एकसाथ काम गरेपछि पूजा र आकाशको जोडीलाई दर्शकले अत्याधिक मन पराएका थिए। यसैले सम्हालिन्छ कहिले मनमा पनि आकाशले पूजासँग रोमान्स गर्ने भएपछि उनीहरूका फ्यानका लागि विशेष खुसीको खबर हुनेछ। यो सामग्री हामीले अनलाइन खबरबाट सवार गरेका हौँ। यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि पिएमसी टिभी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हजारौँको बीचमा निर्धक्कसँग भाषण गर्न यो आवाज म जस्ता लाखौँ लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौँ करोडौँ नेपालीहरूको आवाज हो, जसले विकसित समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्। हजारौँको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम, प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबहिल चोक काठमाडौँ, फोन नम्बर 01-44-96-00-6, मोबाइल नम्बर 98-5-11-96-00-6। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।